नमस्ते, म डाक्टर श्रृङ्खला श्रेष्ठ, MBBS फ्रम कलेज अफ मेडिकल साइन्स। हालैमा म NIHSमा मेडिकल अफिसरको पदमा कार्यरत छु। रेस्पिरेटरी इन्फेक्सन्स लाइक ट्युबरक्लोसिस भनेको चाहिँ एउटा इन्फेक्सियस डिजिज हो विच इज कज्ड बाई माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। यो चाहिँ युजली हाम्रो सास प्रश्वासमा अलिकति समस्या दिन्छ। यसले चाहिँ हाम्रो मेनली हामीलाई अफेक्ट गर्ने भनेको चाहिँ हाम्रो लङ्सलाई हो। यो बाहेक कहिलेकाहीँ चाहिँ हाम्रो ब्रेनमा, स्पाइनमा अथवा किडनिजमा कहिलेकाहीँ यो स्प्रेड हुनसक्छ। यसमा चाहिँ लक्षणहरू भनेको चाहिँ एउटा पर्सिस्टेन्ट कफ हुन्छ जुन चाहिँ 3 हप्ताभन्दा बढीसम्म हुन्छ र कहिलेकाहीँ खकानमा रगतहरू देखिने हुनसक्छ।